साथीहरु अघिल्लो महिनाको कमाई होइन अब के कति भनेर फुल भिडियो हेर्नु पर्छ तिमीहरूले। साथीहरू 2 PM को नयाँ चिजबल आएछ है। साथीहरू 2-2 लट गरेर पैसा निकाल्नु भएर राख्यो यो पालिको होइन। अब कति आयो टोटलमा गन्छु म। फोन चाहिँ मेरो स्यामसङ S20 FE 5G हो होइन, 128 GB। त्यही हो फोन सेलमा राखेको छु मैले। ल दाइ कति आयो, कति कमाउनु भयो, यत्रो भ्युज गएको छ भन्थ्यो। ल हेर आजको झुट नबोली भन्नु पर्दाखेरि चाहिँ युट्युबमा मान्छे आउने भनेकै त्यही। यो पालि चाहिँ अघिल्लो महिनामा अलिकति धेरै पैसा आएको छ होइन। कसैलाई लिन मन छ भने मलाई खबर गर्नु होला। हेलो नमस्ते अनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भ्लगमा है। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज पनि न्यु डे न्यु भ्लग, अनि आज पठाउ इन्टरभ्यू भ्लग छैन। आज चाहिँ हाम्रो युट्युब इन्कमको बारेमा छ, तपाईँहरूले हेरेर थाहा पाइसक्नु भयो होला। यस, हाम्रो युट्युबको पैसा आइसक्यो अघिल्लो महिनाको। कंग्रेचुलेसन। अन्त तपाईँहरूले जाने होइन खातामा, फेरि हामीलाई दिँदैनस्, के बधाई छ भन्नु होला। सरी त्यसको लागि, तपाईँहरूले गर्दा चाहिँ मैले कमाएकोमा धेरै धेरै धन्यवाद। अनि यस, युट्युबको इन्कम हिजो आयो, मैले त बिर्सिसकेको थिएँ कि इक्जामको सिजन चलिरहेको नि त मेरो। भोलि बिहान पनि इक्जाम छ, म यहाँ भिडियो बनाउनु निस्किरहेको छु। मसँग ब्याकअपमा भिडियोहरू छ, तर सबै रेडी नभएर चाहिँ एउटा छोटो भिडियो बनाउँछु, झ्यापझुप एडिट गरेर हालिहाल्छु भनेर निस्केको म। अनि युट्युबवाला इन्कममा अलिकति भ्युज आउँछ नि त। सबैलाई थाहा छ, किनभने सबैलाई चासो हुन्छ कति कमाएछ यसले, ओहो ओ माई गड युट्युब इन्कम भनेर होइन। त्यही भएर चाहिँ म पनि यसो निस्किहालौँ न त हजुरको लागि एउटा भिडियो बनाउँछु भनेर। अनि म चाहिँ यसो पाटनतिर निस्किरहेको थिएँ, अनि पाटनको कृष्ण मन्दिरको एटिएममा नबिलको एटिएम छ, त्यहाँबाट म निकाल्छु। ए साथीहरू, युट्युबमा पैसा भन्ने चिज चाहिँ त्यति छैन। मान्छेहरूले चाहिँ यसो सोच्दाखेरि चाहिँ आमा लाखौँ करोडौँ कमाइरहला भन्छ। तपाईँहरूले सोचे जस्तो चाहिँ युट्युबमा मात्रै पैसा छैन, तर स्पोन्सरसिपहरू आउनु थाल्यो भनेपछि चाहिँ राम्रै पैसा हुन्छ। त्यही पनि पैसा भनेको पैसा हो। 2 रुपियाँ आए पनि 20 लाख आए पनि एउटै नै हो मेरो लागि चाहिँ। फेरि एउटै हो भन्दैमा 2 रुपियाँ दिएर मलाई 20 लाख दे भन्ने होइन। यो पालि चाहिँ अघिल्लो महिनामा अलिकति धेरै पैसा आएको छ होइन। अनि म के गर्ने सोचिरहेको छु कि मलाई एउटा केही न केही गर्नु छ, अनि त्यही भएर म सोच्दैछु यो भिडियोको अन्तिमसम्म म के भन्छु होला, हिँड दिन्छु होला। यो पालिको युट्युबको पैसाले चाहिँ के गरौँ भइरहेछ होइन। त्यही भएर चाहिँ मैले त्यो भन्नाले कहाँ उडाम भन्न खोजेँ होइन, कि केमा चाहिँ इन्भेस्ट गरौँ भनेर चाहिँ सोचिरहेको छु कि। त्यही भएर यो भिडियोको इन्डमा चाहिँ मैले हल्का हिँड दिन्छु होला म के गर्ने सोचिरहेको छु भनेर। अनि त्यही हो, अघिल्लो महिना मम्मी पनि हिँड्नुहुन्थ्यो, अनि मम्मीलाई घुमाएँ, यताउता गरेँ, आफू घुम्दै पैसा सक्यो क्यारे। योपालि पनि हल्का पैसा चाहिँ मम्मीलाई पनि पठाइदिन्छु, बाँकी चाहिँ म आफ्नो लागि चाहिँ इन्भेस्ट गर्छु होला सायद, केही राम्रै कुरामा इन्भेस्ट गर्छु, यत्तिकै चाहिँ होइन। के हो झुट नबोली भन्नुपर्दाखेरि चाहिँ युट्युबमा मान्छे आउने भनेकै त्यहाँ फेम र पैसा पनि हुन्छ भनेर आउने हो। अरूले गाडी किनेको, बाइक किनेको, यो किनेको, त्यो किनेको देखेर पनि आउने हो होइन। धेरैजना होइन, म्याक्सिमम चाहिँ त्यही गर्नलाई नै आउने हो। हुन पनि हो, पैसा पनि कमाइन्छ, अलिअलि नाम कमाइन्छ भनेपछि किन नगर्ने भनेर धेरैजना आउने नै त्यही भएर हो होइन। त्यही भएर म त एकदमै खुसी छु होइन। अलिअलि भयो भने इन्कम आउँछ मेरो, आफूलाई खर्च टरेको छ, घरमा माग्नु परेको छैन, अलिअलि भयो भने घरमै दिन सकिन्छ। त्यही भएर चाहिँ आएम एकदम खुसी। 15,000 आए पनि 15 लाखै आए पनि त्यही लेभलको खुसी हो म। अस्तिको पालि पनि म लास्टै खुसी थिएँ, मम्मी पनि भएर होला, अनि मम्मीलाई दिन लाएर पनि होला, अथवा अहिले चाहिँ मम्मी घर गइसक्नु हो, त्यही पनि अब यी सेवामा मम्मीलाई हालिदिन्छु म। ठिक छ, कति के आएको छ तपाईँहरूलाई भनिहाल्छु म। अहिले एकछिनमा एटिएम पुग्न लगाइसकेँ म, अनि त्यो एराउन्डमा भन्छु होइन, ठ्याक्कै यति भने कहिलेकाहीँ कम्युनिटी गाइडलाइन्स यताउता लाग्छ अरे, मैले धेरैजना युट्युबको सुनेको थिएँ, हो कि होइन थाहा भएन। अस्ति चाहिँ मैले ठ्याक्कै ठ्याक्कै भन्दै थिएँ लगभग, आज चाहिँ एराउन्डमा भन्छु। झुट नबोली भन्नुपर्दा चाहिँ म कोठादेखि यो पुरै माइती घरको लाइन घुमेर यता पाटन पुगेँ कि। म बोल्ने ट्राई गर्दै बोल्दै कति रिटेक लिँदै आएको हो कि, फ्लो फ्लोमा जाँदैन, के बोलिन्छ के नबोल्ने हुन्छ, अनि त्यसपछि एकै फ्लोमा जुन फ्लोमा राम्रो बोल्यो त्यही फ्लो हालिन्छ कि। गाह्रो छ नि भ्लगर हुनु, गाह्रो छ। बाइक चाहिँ एकचोटिलाई यहाँ राख्छु, कता राख मेर, उता फ्रीमा राख्न पाइन्थ्यो, त्यहाँ चाहिँ पार्किङ रहन्छ, अब यहाँ पैसा दिनुपर्छ। यो 20 रुपियाँ खेर हालेर पैसा निकाल्नु बेकार हो, त्यही भएर म ग्वारकोतिरबाट जान्छु। फेरि सालेले कमाउँछ तर 20 रुपियाँ पार्किङको दिँदैन भन्नु होला, हो कहाँ दिनु त नि, जहाँ फ्रियो त्यही खोजिन्छ, मान्छेको बानी जति भयो नि नपुग्ने है। मेरो ब्याचलरको फाइनल इयरको इक्जाम चलिरहेको नि त अहिले, लास्ट इयरको, अनि म त हिजो यसो किताब हेर्दै थिएँ अलिअलि, अनि यसो म्यासेज आयो, ल म त यस्तो पैसा देखेँ कि, अनि युट्युबको पैसा आएको रहेछ, म त ल बिर्सेको, युट्युबमा म पनि छु है, युट्युबमा मैले भिडियो बनाउँछु भनेर कि त्यो इक्जामले गर्दाखेरि। अब इक्जाममा भर्खर अस्ति किताब किनेको, हिजो छोडी अस्ति नै किने हो, अनि केही नै थाहा छैन, च्याप्टरको नाम नि थाहा छैन। अब भोलि इक्जाम छ भनेपछि त अलिअलि त हेर्नै पऱ्यो, पास त भइन्छ, पास हुनलाई पनि त हेर्नु पऱ्यो, यत्तिकै हिरो भनेर त्यो केही नलेखेर आउनु भएन। त्यही भएर चाहिँ हेरियो, अनि भिडियो चाहिँ बनाम एउटा एक दिन ग्याप भइसक्यो भनेर चाहिँ म आज निस्क्या हो, कन्टेन्टकै लागि हो भनौँ यार। म पहिला पैसा आउँदाखेरि चाहिँ खासै म गर्थिनँ होइन, दसैँको बेलादेखि नै मसँग पैसा आउनु थाल्यो अलिअलि भए पनि। आजभोलि भिडियो पनि छैन, केही नै छैन, भ्युज नै आउँछ मलाई थाहा छ।
त्यही भएरै चप्काइदियो खासमा त. त्यही हो, नेपाली अडियन्सलाई जे मनपर्छ त्यही दिने हो होइन. अब अरूले जे भनौँ भनौँ, त्यो साथीहरू युट्युबमा मेहनत गर्नुपर्छ, अलिअलि फल चाहिँ कमाइन्छ कि. त्यही भएर मेहनत गर्नुहोस्, एकदम सकेसम्म नयाँ कन्टेन्ट दिनुहोस् होइन. त्यही हो, नेपाली युट्युब कम्युनिटीमा चाहिँ अलिकति कन्टेन्ट नयाँ भयो, अलिक चटपटा भयो. नेपाली अडियन्स कस्तो छ तपाईँहरूलाई थाहै छ, कस्तो भिडियो चल्छ भन्ने नि तपाईँहरूलाई थाहै छ. हुन त मेरै च्यानल हेरेर साले ठमेलले त कमा हो भनेर होला. अरू भिडियो पनि चल्या छ है, अरू भिडियो पनि छ, अरू भिडियो पनि राम्रै भ्युज गएको छ होइन. जे गरे पनि मेहनत चाहिँ गर्नु, अडियन्सलाई के मनपर्छ त्यो थाहा पाउनु, त्यही अनुसारको भिडियो डेलिभर गर्नु, स्योरै आउँछ कि. अब त्यो के देखाउने, कसरी देखाउने, कुन लेभलसम्म देखाउने भन्ने आफ्नो विचार हुन्छ. म चाहिँ अब ग्वारको आइसकेँ, म यठाकै बालकुमारी निरको चाहिँ एटिएममा निकाल्छु रुम मेरो बालकुमारी. यत्रो रिङ रोड घुमेर आएर फेरि त्यही पैसा निकाल्नु पर्यो रह कि. हुन त यत्रो रिटेक लिएँ नि त. ल यहाँ चाहिँ फ्लाइओभर बनाउनुको तयारी भइरहेको छ. अब 5 वर्ष हो कि 4 वर्षको टार्गेट छ अरे. नेपाल हो, तपाईँहरू पत्ताउनुहुन्न, म पनि पत्ताउँदिनँ 5 वर्षमा यो भ्याइन्छ भनेर. तै पनि हेरौँ, बने त राम्रै हो. तर जे जस्तो भन्छ तेरो आफ्नो कमाइको पैसा भनेको 2 रुपियाँ नि लास्टै माया लाग्दो रहेछ कि. अब जति कमाए पनि मलाई चाहिँ लास्टै खुसी लाग्छ कि. घरबाट माग्नु पर्दैन सबभन्दा खुसीको कुरा. अनि आफूले जति कमायो नि आफूमै खर्च गरिन्छ. धेरै आए त्यही अनुसारको खर्च हुन्छ, कम आए कम, अब त्यही अनुसारको थोरै खर्च हुन्छ. त्यो प्राउडवाला फिल हुन्छ नि, वा केही त गरिरहेको छु मैले जस्तो लाग्ने क्या. त्यही भएर गर्नुपर्छ साथीहरू, दुःख गरौँ, केही सोचेर गरौँ, केही एम लिएर गर्नुपर्छ. स्योरै ओहो डोमिनार, यत्तिको डोमिनार चाहिँ हुनु पऱ्यो. के गर्छु भनेर एकदम डेडिकेसनका साथै गर्नुभयो भने चाहिँ स्योरै हुन्छ कि. अब भए हुन्छ, नभए के गरौँला भन्ने हिसाबले हुन्छ नि. त्यो अल्टरनेटिभको हिसाबले लियो भने चाहिँ अलिकति गाह्रो पर्छ. अब एटिएम चाहिँ यहीँ हो, धेरै बोल्यो होला, म पैसा निकालौँ न. मेन मान्छेहरू मेरो पैसै हेर्न आ, मलाई थाहा छ. हुन त कतिजनाले स्किप गरेर हेरिसक्यो होला, जादुगर है. ल सिरियस साथीहरू, अब चाहिँ निकाल्नै पर्ने हुन्छ एटिएमकै. योपालिको पैसा चाहिँ 2 लट निकाल्नु पर्ने हुन्छ, एकचोटिमा 25 मात्रै आउँछ नि त. त्यही भएर चाहिँ 2 लट निकाल्नु पर्ने भइसक्यो. सुरुमा 25 हानम. यो आवाज सुन्दा क्या मजा आउने है, खर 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 खर, मेरै पैसा गनिरह भनेर थाहा हुन्छ नि त. ल यो यहीँ राखौँ, 1 लट फेरि काम लाग्छ. ल साथीहरू, यो चाहिँ पहिलो लट 25 भ्याए नेपालीको इन्कम होइन. अनि त ठ्याक्कै 25 होला, गर्नुपर्छ र. 1, 2, 3, 4, 5, 22, 23, 24, 25 छ. ल 25 यहाँ राखौँ, फेरि 1 लट निकालौँ. ल साथीहरू, 2-2 लट गरेर पैसा निकाल्नु पर्यो राख्यो योपालिको होइन. अब कति आयो टोटलमा गन्छु म, अस्ति 15 मात्रै समातेको, आज त के हो त लट्स अफ मनी भयो त. ल दाई कति आयो, कति कमाउनु भयो, यत्रो भ्युज गएको छ भन्थ्यो. ल हेर आज कति आयो, 1, 2, 3, 4, 5, 6, 7, 8, 43, 44, 45, 45. त्यही 45 वरिपरि चाहिँ आएको थियो पैसा. पैसा चाहिँ अब के भन्ने, अब यही हो, कहिलेकाहीँ राम्रै हुन्छ, कहिलेकाहीँ कमै हुन्छ. कसैलाई यो ठिकै त हो, मलाई 45 कमाएर के यति खुसी पनि भन्ने होला, कसैलाई ला 45 भन्ने पनि होला. मेरो लागि चाहिँ एकदमै धेरै हो. ल गोजी बढी पैसा छ, कस्तो गरुङ्गो फिल भएको छ मलाई त. अच्छा साथीहरू, फेरि पनि धन्यवाद तपाईँहरूले गर्दा जियोस् होइन. एउटा गरेको कामको चाहिँ हल्का भए पनि फल आयो भने ओहो यार हो यार गर्नुपर्छ भन्ने चाहिँ एउटा मोटिभेसन हो कि. तपाईँहरू सबैलाई थाहा छ, हामीलाई पनि थाहा छ होइन. आजभोलि त्यही हो, पैसा कमाउने मान्छेलाई नै राम्रो मान्छ मान्छेहरूले. बरु नराम्रै गरेर लाखौँ करोडौँ कमायो भने ऊ मान्छे चाहिँ खतरा कि. तर हामीले त्यस्तो गलत चाहिँ गर्दैनौँ, राम्रै कामले जो अलिअलि पैसा कमाउन थाल्यो भने मान्छेले चाहिँ हो है गर्दैछ भन्ने त एउटा मोटिभेसन हुन्छ. आफूलाई पनि मोटिभेट हुन्छ आफूले के गर्दैछु भन्ने. त्यही भएर जति आए पनि खुसी हुनुपर्छ. साथीहरू युट्युबको पैसा त निकालियो, अब के खानेकुरा चाहिँ लिएर जानु पऱ्यो कि. उता मैले चिज बल देखेँ 2 PM ल यसको कति हो, कति ल साथीहरू. 2 PM नयाँ चिज बल आएछ है, मलाई थाहा थिएन. अनि यो चाहिँ चाख्नुपर्ने हुन्छ. मैले यसको रिभ्यू चाहिँ अहिले कोठामा गरिदिन्छु. मान्छेले युट्युबको पैसा निकालेर के गर्छन् के गर्छन्, म चाहिँ चिज बल किनेर आइरहेको छु. त्यही पनि 2 PM सही हो, एकदम नयाँ रहेछ, भर्खर निस्केको हो होइन. हेरौँ कस्तो हुन्छ. ल रुममा आइयो, अब टक्क एउटा अर्को इन्फर्मेसन पनि दिनु छ तपाईँहरूलाई फोनको बारेमा. अनि यो चिज बलको पनि सानो रिभ्यू गर्छु. साथीहरू पैसा त निकालेर आइयो होइन. अब चाहिँ 2 PM हाम्रो यो नयाँ चिज बल आएको रहेछ कि, फायर बल भन्ने, 2x 2 PM स्न्याक्स भनेर. चिज बल मान्छेले 2 PM चाउचाउ चाहिँ धेरै खायो होला, अब चिज बल पनि खाने दिन आइसकेछ. जस्तो नाम हो त्यस्तै रहेछ, फायर बल भने हा कस्तो पुरा स्पाइसी देखिरहेको छ होइन. खाएरै टेस्ट हान्नु पर्ने यसको कस्तो रहेछ. पक्क एकछिन बोल्छु हो क्या. पिरो पुरै डल्ला पिरो खाएको त. भित्र चाहिँ चिज बलको पनि टेस्ट छ, बाहिर चाहिँ बवाल स्पाइसी पिरो छ. हेर्दै हेर्नु नि तपाईँहरू, रातो छ.
चीज बल चाहिँ मज्जाको छ कसम भने चीज बल खान झन् त्यो नर्मल फ्यासफ्यास चीज बल भन्दा चाहिँ यस्तो स्पाइसी चीज बल बबालै हुन्छ हैन मलाई चाहिँ मन पर्यो अब आजभोलि पसलहरुमा नि पाउँदो रहेछ ढुक्क गरेर किन्नु होला खानु होला ल साथीहरु चीज बल त त्यस्तै हो चीज बल खाइहालियो के अरे अब चाहिँ म मेरो अर्को फोनको बारेमा भन्न जादै छु म चाहिँ फोन सेलमा राख्न लागको हैन त्यही भएर चाहिँ यो भिडियोमा लास्टमा पनि भन्छु भनेर चाहिँ मैले छोडिरा थिए मेरो फोन चाहिँ एकदम बवाल कन्डिसनमा चाहिँ समात्यो किन के भनेर तपाईँले थाहा पाइसक्नु होला म अर्को फोन लिनलाई मात्रै हो मैले सेल गर्न लागेको अनि फोनतिर देखा न मतिर होइन कि फोन चाहिँ केही भए होइन यो पछाडि चाहिँ मेरो सिमहरू भयो कि यो कलरमा छ मलाई पनि देखा न अब एङ्गल यो चाहिँ फोन मेरो उसमा छ होइन ब्लु कलरमा छ एकदम त्यो लाइटवाला ब्लु भइहाल्यो अनि मेरो S20 पहिले भन्नु पऱ्यो नि कुन फोन हो भनेर फोन चाहिँ मेरो स्यामसङ S20 FE5G हो होइन 128 GB 6 GB ऱ्याम होला सायद छ हो कि आठ हो थाहा भएन छ हो अनि स्यामसङ यो व्हाइट कलरमा होइन यो चाहिँ उति हो यो लाइट ब्लु कलर हो अहिले घाममा धेरै सेतो पनि देखा हुनसक्छ अनि मेरो चाहिँ कन्डिसन एकदम ठिक छ यो चाहिँ टेम्पर ग्लास निकाल्यो भने त फुल नयाँ छ टेम्पर ग्लासमा अलिअलि च्याउचु छ अनि कभर आउँछ यो सिलिकनवाला यो चाहिँ बबालै छ कभर एमआरबी दाजुको ऊ पनि हातमै दिएको वाला स्टिकर हो यो चाहिँ मैले त्यो एमआरबी राइडबाट उहाँबाट लिएको वाला हो अनि फोनमा चाहिँ आउने भनेको एउटा चार्जर आउँछ अनि कभर भइहाल्यो अनि फोन भइहाल्यो अरू मसँग केही छैन यो पनि मैले त्यही मार्केट प्लेसबाट नै उठाएको हो खासमा अस्ति मैले भने पनि थिएँ त्यही हो फोन सेलमा राखेको छु मैले मार्केट प्लेसमा राखेको छु एक दुईजनाले मेसेज चाहिँ गर्नुभएको छ तर सकेसम्म सब्सक्राइबरले अस्ति कसले हो दाइ तपाईँको फोन कुन हो भनेको थिएँ त्यही भएर चाहिँ कसैलाई लिन मन छ भने मलाई खबर गर्नु होला यसमा इन्क्लुड गरेँ अनि अर्को कुन फोन आउँदैछ भनेर त त्यो मैले अब अर्को भिडियोमा भन्छु होला योभन्दा पछि हुन्छ कि कुन भिडियोमा यत्रो पैसा निकालेको छ मैले कहाँ के गर्छु भनेर अर्को भिडियोमा भन्छु अर्को कुन फोन किन्दैछु यताउता त म अर्को एउटा मिठो भिडियो बनाइ नै हाल्छु होइन अहिलेलाई चाहिँ फोन चाहिँ सेलमा राखेको छु अनि अर्को फोनको लागि तयारी गर्दैछु अलि डिभाइस भएन कि यो गोप्रोबाट यस्तो गर्नुभन्दा फोनबाट सजिलो हुन्छ हेलमेट पनि छैन स्ट्यान्ड सिस्ट्यान्ड केही छैन नि त एउटा डिभाइसै भएन गेमिङहरूको लागि सजिलो खासमा चाहिँ लाइभ गेमिङको लागि पनि हो आइफोनको सोच्दैछु कुन लिने के लिने अझै फिक्स छैन त्यो चाहिँ म भन्छु अनि आजको त्यही हो भिडियो कति के भयो युट्युब इन्कमदेखि लिएर फोनकोदेखि लिएर चिज बलको सबै कुरा इन्क्लुड गरिहालेँ अनि भोलि बिहान मेरो इक्जाम छ मलाई बेस्ट अफ लक लेखेर भयो नि छोड्नु होला बिचरा केही पढे छैन किताब भर्खर फ्रेस छ एकदम त्यही आजको भिडियो यहीँ इन गर्छु म चिज बल खाएर इन गरौँ कि अहिले त एक दुईवटा अनि चिज बलले स्पोन्सर गरेको छ क्या खुब चिज बल भनिरहेछ भन्नु होला होइन त्यस्तो चाहिँ होइन नि फेरि कोही बात नहीं त्यही हो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद भोलि फेरि नयाँ भिडियो आइ नै हाल्छ त्यति बेलासम्मलाई ख्याल गर्नु होला माया गर्दै गर्नु होला अर्को पालि पनि फेरि यस्तै युट्युब इन्कमको भिडियो बनाउन पाइयोस् टेक केयर बाई बाई